21 फुटबल महामेला टोप 21 को आयोजना र चौतारा सांगाचोगढी नगरपालिकाको प्रवर्धनमा टोप 21 चौतारा सांगाचोगढी मेयर कप फुटबल प्रतियोगिता यही मिति 2075 चैत 20 देखि चौतारामा हुन गइरहेको छ। जिल्लाकै सर्वाधिक धनराशि रु 5,05,000 प्रथम नगद पुरस्कार रहेको यस प्रतियोगितामा सहभागी हुन इच्छुक क्लबहरूले शीघ्र सम्पर्क राख्नुहोला। साथै सम्पूर्ण देशवासीमा यस फुटबल महामेलामा सहभागी भई प्रतियोगिता सफल बनाइदिनु हुन अनुरोध छ। कार्यक्रमका आकर्षणहरू प्रथम पुरस्कार रु 5,05,000, द्वितीय पुरस्कार रु 2,05,000, सर्वाधिक गोलकर्ता, उत्कृष्ट खेलाडी, म्यान अफ द म्याच। क्लबहरूको जानकारीको लागि टिम दर्ता अन्तिम मिति 2075 चैत 5 गते सम्म। सम्पर्क 98012 11255, 98510 17348, 98185802101। टोप 21 परिवार चौतारा सांगाचोगढी नगरपालिका सिन्धुपाल्चोक।